Hello everyone, Namaste, म Chef Amir. आज चाहिँ back to you again live from the Australia. So after long period of time, almost 1 year, मैले चाहिँ फेरि अबदेखि भिडियो रेगुलर ल्याउने सुरुवात गर्न गइरहेको छु. So it won't be like before. पहिला चाहिँ म दुबईमा थिएँ र मैले चाहिँ कोठामै बसेर एउटा स्टुडियो बनाएर चाहिँ कलनरीको एउटा सुरुवात गरेको थिएँ. अब चाहिँ मैले ब्लग टाइपको रेगुलरली घरबाट या किचनबाट होस् या एनी अदर प्लेसबाट चाहिँ ब्लग बनाएर चाहिँ ल्याउन जानेछु. सो आज चाहिँ फर्स्ट ब्लग इन अस्ट्रेलिया. आइ एम गोना स्टार्ट बाई फार्मिङ. सो हामीले चाहिँ गार्डनमा चाहिँ धेरै चिज रोपेका छौँ, जस्तै हामीले साग रोपेका छौँ, खोर्सानीदेखि लिएर अन्य थुप्रै चिजहरू चाहिँ हामीले ग्रो गरिरहेका छौँ. सेल्फ ग्रो गर्दै अर्ग्यानिक फुडहरू चाहिँ ग्रो गरेका छौँ. सो आज तपाईँलाई चाहिँ म देखाउन गइरहेको छु हामीले ग्रो गरेको चाहिँ rhubarb is a kind of vegetable which is mostly used for dessert or as a vegetable. कसरी अब फलेको छ हेर्न जाँदैछौँ र त्यसलाई हामीले उखालेर त्यसलाई चाहिँ केही नयाँ परिकार बनाउने छौँ. सो फलो. सो यो चाहिँ हाम्रो rhubarb को प्लान्ट हो. rhubarb फलेर ठुलो भइसकेको छ. सो I'm going to pluck the rhubarb. यसरी हामीले पात निकालिसक्यौँ. अब यसलाई निकाल्नुभन्दा अगाडि हामीले चाहिँ यसलाई चाहिँ जताभावी फाल्नु हुँदैन अस्ट्रेलियामा चाहिँ. सो अस्ट्रेलियामा चाहिँ यसरी बिन सेग्रिगेट गरिएको हुन्छ. सो पहिलोमा चाहिँ हामीले रिसाइकल गर्न मिल्ने कुराहरू जस्तै बक्सेसको, कार्डबोर्डको, पेपरहरूको, प्लास्टिक बोतलहरूको रियुज गर्न सकिन्छ. त्यसलाई चाहिँ हामीले येल्लोमा हालिन्छ भने रेडमा चाहिँ सबै काइन्डको वेस्टेजहरू चाहिँ डिस्कार्ड गरिन्छ. सो हामीले चाहिँ यो घाँसहरू, काठ दाउराहरू, पातहरू, फुलहरू, घाँसहरू सबैलाई चाहिँ हरियोमा हाल्ने. यसको जरा चाहिँ अलि ठुलै हुने भएको कारणले चाहिँ उखाल्न मुस्किल हुन्छ. यसलाई चाहिँ हातले नै प्लग गर्दै निकाल्नु पर्ने हुन्छ. अस्ट्रेलियामा चाहिँ सबै प्रकारको वेस्टहरूको लागि चाहिँ लिन आउने सेपरेट दिन हुन्छ र हाम्रो चाहिँ रेगुलर वेस्टहरूलाई चाहिँ लिन आउने दिन अर्कै हुन्छ भने यो रिसाइकल गर्न मिल्ने वेस्ट लिन आउने दिन अर्कै हुन्छ. सो वी हेभ टु फलो अल द रुल्स इन अस्ट्रेलिया. र अस्ट्रेलिया आइसकेपछि चाहिँ वी हेभ स्टार्टेड टु वर्क फर लङ पिरियड अफ टाइम. र यो लङ ग्यापमा चाहिँ आई हेभ स्टार्टेड टु डु सम gardening as well as slowly I'm going to start the vlogging as well. So if you have not yet subscribed my channel, please don't forget to like, share and subscribe my YouTube channel, which is link down below. र यति भन्दै आजको भिडियो यही एन्ड गर्न चाहन्छु. सो नेक्स्ट भिडियो विल बी सम डिजर्ट अफ rhubarb or any kind of dish from the rhubarb. So last but not the least,
मेरो ब्लगमा चाहिँ so from today I'm going to start with my wife. She is my wife here, Elina Thapa. So she gonna help me to do some vlogging and also to do some camera tricks. So यति भन्दै see you in next vlog. Then take care. Bye bye. Ciao.